विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, भारतले सीमा क्षेत्रमा अतिक्रमण मात्रै गरेको छैन, सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाउँदै भौतिक संरचना खडा गरेको छ। अवैधानिक संरचनाका कारण वर्षेनी नेपाली भूमि डुबानमा पर्दै आएको छ। तत्कालीन शासकहरूले गरेको सम्झौतासँगै पछिल्लो चरण भारतीय शासकहरूले सीमा क्षेत्रमा निर्माण गर्दै आएका संरचनाले हरेक वर्ष सीमावासीले बाढीको त्रास भोग्नु परेको छ। 10 गजा क्षेत्रमा संरचना निर्माण गर्दा दुई देशबीचको सहमति आवश्यक पर्छ, तर भारतीय शासकहरूले दादागिरी शैलीमा भौतिक संरचना निर्माण गर्दा वर्षौंदेखि सीमा क्षेत्रमा डुबानको समस्या भोग्न परेको छ। सीमा क्षेत्रमा भारतले कोशी, गण्डक र शारदा बाहेक 21 ठुला संरचना निर्माण गरेको छ, जसबाट वर्षेनी बाढी समस्या भोग्न परेको हो। कपिलवस्तु, बाँके र सप्तरीको प्रतिनिधिमूलक वर्षेनी डुबान चितकारको नालीबेली आजको मिसन न्युजमा। नेपालको सीमा नजिक भारतले बनाइरहेका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरू अन्तर्राष्ट्रिय मापदण्ड विपरीत निर्माण भएको हो। सीमा नजिक भारतीय संरचनाले वर्षेनी नेपाली भूमि डुबानमा परेको छ। यस्तै डुबानको शास्ति भोगिरहेको बेला कपिलवस्तुमा पनि 80 किलोमिटर लामो बाँध निर्माण गरिरहेको छ। भारतले निर्माण गरेको महली सागर बाँध सीमा क्षेत्रमा निर्माण गरेको छ। उक्त बाँधका कारण वर्षेनी हजारौं बिघा जमिन डुबानमा पर्दै आएको छ। यस वर्ष पनि बाँधले कपिलवस्तुमा 700 बिघा बढी रोपिएको धान डुबानमा परेको छ। भारतीयले 14 वटा फाटकमा काठको 4 फिट अग्लो पटरी लगाएर पानी थुनेको छ। यही पानीले सीमा पारी भारतमा लोभ लाग्दो तबले धान रोपाई भइरहेको छ। नेपाली भूभाग डुबानमा पर्दै आएको छ। भारतले आफ्नो क्षेत्र स्थित 120 हेक्टरमा यही बाँधबाट सिँचाइ गर्दै आएको छ, तर नेपालका जमिनमा 3.5 फिटदेखि 4 फिटसम्म पानी जमेको छ। यहाँका स्थानीयले 25 वर्षदेखि यस्तै समस्या झेल्दै आएका छन्। यो भारत सरकारले हाम्रो नेपालको बर्डरमा चाहिँ एउटा 8-10 मिटर माथिको चाहिँ बाँधको निर्माण गरिराखेको छ, जसले गर्दा हाम्रो नेपालको धेरै भूमि डुबानमा पर्न जान्छ। जनता परेशान हुन्छन्, हाम्रो खेतीपाती नै बर्बाद हुन्छ। अब अवस्था यस्तो छ, आज त होइन तर भोलिका दिनमा हाम्रो चाहिँ देशलाई एकदमै असर पर्ने यो काम भइराखेको छ। अब सरकारलाई कुनै चासो देखिएको छैन। भारतले कपिलवस्तु स्थित सीमा क्षेत्रमा 82 किलोमिटर लामो र 10 मिटर अग्लो बाँध निर्माण गरिरहेको छ। उक्त बाँध निर्माणका लागि भारतले कम्पनी खडा गरेको छ। यसै क्षेत्रमा नेपालको सीमा नजिकै भारतले 8 देखि 10 मिटर अग्लो बाँध निर्माण गरिरहेको छ। यसबाट नेपालको हजारौं बिघा खेती र सयौं गाउँ डुबानमा पर्ने निश्चित छ। तर सरकारले बस्ती सहित गाउँ डुबानमा पर्ने भए पनि सरकारलाई कुनै चासो छैन। र रङ्गपुर गाविसको सिमानामा बार्डरको नजिक, भारत बार्डरको नजिक महली सागर बाँध जुन कि भारत सरकारले बनाएको छ र हाम्रो नेपालमा यशोधरा गाउँपालिका पर्छ र भारतको सिद्धार्थनगर जिल्लामा महली सागर बाँध भारत सरकारले बनाइदिएको कारण र त्यसमा जुन फाटकहरू लगाइएको छ त्यसबाट यहाँका कमसेकम 500 बिघा जग्गा खेती योग्य जग्गा डुबानमा परेको छ र कृषकलाई यसबाट धेरै क्षतिहरू भएको छ। किनभने एकपटक जुन हो त्यसलाई कुनै तरिकाबाट रोपाई गर्ने, बिउ बिजन गर्ने अनि त्यसमा जुन हो यो
महाली सागर बाँधको कारणले डुबान भएको कारणले पुनः गर्नुपर्ने र त्यो गर्ने अवस्थाहरू पनि छैन। धेरै जग्गाहरूमा त्यो बाँधको कारणले त्यो बाँधमा जुन हो फाटक लगाइदिएको कारणले त्यहाँ किसानी गर्न पनि सकेका छैनन् र यसबाट धेरै जनता जुन हो 15-20 गाउँका जनताहरू यो कृषकहरू एकदम क्षतिको अवस्थाहरूमा छन्। यो बाँधलाई जुन के छ भने यसलाई को फाटक नै तत्काललाई खोलाइदिएपछि के छ भने यहाँका धेरै कृषकहरू जुन हो एउटा क्षतिबाट जोगिने अवस्थाहरू छ। त्यस कारणले त्यो अनुसारको जुन हो सरकारले पनि यसमा जिल्ला प्रशासनले पनि आफू गर्न सक्ने अवस्थाहरू छैन भने केन्द्रीय सरकारमा सङ्घीय जुन हो राज्य सरकारमा त्यो कुराहरू राख्नुपर्छ, पठाउनुपर्छ र त्यो पठाएर यो कृषकहरूको जुन जनताहरू नेपालका जनताहरू नेपाली नागरिकहरू जुन यो क्षतिग्रस्त अवस्थामा कृषक भाइहरू जुन क्षतिग्रस्त अवस्थाहरूमा छन् त्यसमा विशेष ध्यान दिनुपर्छ। सीमामा यस्ता संरचना निर्माण गर्दा दुवै देशको सहमति चाहिन्छ, तर भारत नेपालसँगै कुनै सहमति नगरी भौतिक संरचना खडा गरिरहेको छ। भारतको यो मनपरी रोक्न स्थानीयले याचना गरिरहेका छन्। भारतीय ज्यादतीले सीमा डुबानमा पर्दै आएको छ। यो अहिलेको समस्या होइन, वर्षौंदेखिको समस्या हो, तर सरकारी बेवास्ता हुँदा वर्षेनी समस्या भोग्नु परेको छ। यस्तो वर्षेनी दोहोरिने समस्या हल गर्नुपर्ने उनीहरूको भनाइ छ। महाली बाँधमा जुन मित्र राष्ट्र भारतले चाहिने जुन बाँध बाँध्यो त्यो पानीको एकदमै निकास भएन र फाटक लगाइ पनि दिएछ। त्यसमा चाहिने के अरे हामीले गर्नुपर्ने कुराहरू हामी चाहिँ गाउँपालिकाले गर्छ र यो कुरो यहाँको 500-700 बिघा पक्का को कृषकहरूको जमिन र चाहिँ यो खेती योग्य जुन जग्गा छ त्यो चाहिँ मर्कामा पर्यो। रोपाई भइसकेपछि यो पानी बाढ आयो। पानीको बाढले गर्दा यता चाहिँ बन्धा नेपाल के अरे भारत सरकारले बाँध्यो। यो पानीको निकास भएन। त्यस हुनाले 500-700 बिघा क्षतिग्रस्त भयो। यहाँ 5-7वटा गाउँ चाहिँ कि क्षतिग्रस्त भइसकेछन्। यो यशोधरा गाउँपालिकाको अध्यक्षको नाताले म केन्द्रीय सरकार नेपाल सरकारबाट अपिल गर्न चाहन्छु, यसको समाधान चाँडै नै चाँडै जसरी भए पनि नेपाल सरकारले भारत सरकारसित वार्ता गरेर कसरी हुन्छ यहाँको जनतालाई, यहाँको पीडित कृषकलाई अत्यन्त नै तुरन्त तत्काल नेपाल सरकारले कदम चाल्नुपर्छ र यसमा हामी किनभने नेपाल र भारत दुईटै एक मित्रताको उसमा बाँधेछन्। उताको जनतालाई पनि क्षति नहोस्, यताको जनतालाई पनि क्षति नहोस् भन्ने दुवै सरकारले, भारत र चाहिँ नेपाल सरकारले यो चाहिँ नि समस्यालाई कसरी समाधान गर्ने भन्ने पहल नेपाल सरकारले तत्काल उठाउनुपर्छ। यहाँका 700 बिघा खेतमा धान रोपिरहेको जग्गा चुबानमा परेकोले म यशोधरा गाउँपालिकाको अध्यक्षको हैसियतले केन्द्रीय सरकार र प्रदेश सरकारसँग छिटो फाटक खोल्नका लागि पहल गर्छु। इंडिया का बांध है, उससे हम लोग पीड़ित हैं। इस वजह से सरकार मिलकर रास्ता का मांग किए थे, रास्ता हो जाए, रास्ता बन जाए, आने जाने के लिए सुविधा हो जाए। उसमें पटरा लगा के रास्ता बना दिए, लेकिन फाटक लगाने का ये फैसला नहीं हुआ था। अब जब बाढ़ आया तो उन्होंने उस बांध पे फाटक लगा दिया, और फाटक लगाने की वजह से यहाँ का जनता 500-600 बीघा जमीन यानी डुबान में पड़ गया, और सब जितने फसल थे सब नष्ट हो गए, बर्बाद हो गए, सड़ गए। अब यहाँ का 5-6 गांव के जनता सब पीड़ित हैं, जो किसान हैं सब इससे यानी पीड़ित हैं कि ये समाधान किस तरीके से हो, पानी का समाधान किस तरीके से हो ताकि हम लोग सब्जी खा सकें। अब दोनों देश मिल करके, इंडिया और नेपाल मिल करके इसका बंदोबस्त करें ताकि ना उधर के जनता पीड़ित में रहे ना नेपाल का जनता पीड़ित में रहे। बाँधसँगै आवत जावत गर्न भनेर पूर्व पश्चिम अग्लो बाटो बनाइएको छ, जसले बाँधकै काम गरेको छ। प्रत्येक वर्ष धान र गहुँ बाली डुबानमा पर्ने गरेको छ। भारतले सीमा नाकामा बनाएको बाँधका कारण खेती योग्य जमिन डुबानमा पर्ने गरेकोले स्थानीयको दैनिक असुरक्षित छ। 3 गाँव में 700
खेतीपाती स्याहार्नै पाइँदैन। स्थानीय लौहरौली, भगवानपुर, रङ्गपुर गाउँका कृषकहरूले धान रोपिसकेका छन्। तर भारतीय पक्षले बनाएको बाँधका कारण अहिले 700 बिघा जग्गा डुबानमा परेपछि धान खेती नष्ट भएको छ। सिङ्गो गाउँ यस वर्ष धान खेती राम्रो नहुने भन्दै चिन्तित भएका छन्। 5 र 6 घण्टा लगातार पानी पर्न साथ बाँधकै कारण पुरै खेत र गाउँ डुब्ने गरेको छ। जे खेती गर्यो त्यही डुब्ने गर्छ। माली बांध से डुबान हो गया है। माली बांध एकदम अटका भर दिया है, पटरा लगा दिया है, पानी जाते ना है, एकदम सब भरा है पानी। तो हमारे लोग एकदम दुखी हैं। हमारे लोग कहाँ जावा जाए, खाना पीने के लिए एकदम मुहताजी आई है। ऋण लिएर खेती गर्यो, ब्याज तिर्ने आम्दानी पनि हुँदैन। मनले नमाने भएकाले मात्र खेतीपाती गरेको कुनै वर्ष उब्जनी स्याहार्न खेतमा जानै पर्दैन। पानीले सबै बाली कुहिन्छ। डुबान पीडितलाई सरकारले कहिले राहत उपलब्ध नगराएको कृषकहरूको गुनासो छ। रंगपुर, कैसहिया, लहरौली सब ताल हो गए। रंगपुर सब लोग ताल हो गए। बहुत दुखी है, बाल बच्चे खाए बिना मरते। जितनी भर्ती लाख उतना सब नुकसान हो गए। अब ये सरकार करे नहीं आओ और गाँव के ही सब भूखल मरत है, खाए बिना मरत है। जो आपके निगाह हो। जिल्लाको यशोधरा गाउँपालिका 5 मा पर्ने भगवानपुर, लौहरौली, मुडिला, कचरिहवा साथै सोही गाउँपालिका 7 स्थित रङ्गपुर र भैसहिया गाउँ, मायादेवी गाउँपालिका 8 स्थित बर्कुल, बिजुवा, जमुनी र हरिवंशापुर गाउँका 1000 भन्दा बढी हेक्टर धान रोपेको खेत डुबेको छ। नेपाल भारतको सीमा क्षेत्र 1850 किलोमिटर लामो छ। दार्चुलादेखि ताप्लेजुङ क्षेत्रमा भारतीय संरचनाकै कारण डुबान र बाढीको समस्या छ। यस्तै संरचनाकै कारण कपिलवस्तुका स्थानीयले शास्ति खेपिरहेका छन्। यस्तै अन्य सीमा क्षेत्रमा पनि समस्या उत्तिकै छ। बाँकीको सीमा क्षेत्र डुबानको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ। दर्शकबिन्दु, बाँकेमा पनि भारतले लक्ष्मणपुर बाँध निर्माण गरेपछि बाँकेका हजारौं हेक्टर खेतीयोग्य जमिन डुबानसँगै मानवीय तथा भौतिक क्षति हुँदै आएको छ। यस वर्ष पनि मनसुन सक्रिय भएसँगै बाँकीमा पनि डुबान भएको छ। डुबानपछि सयौं परिवार जोखिममा पर्दै आएका छन्। सम्भावित जोखिमको रोकथाम, उद्धार र राहतको तयारी भए पनि वर्षेनी बल्झिने सीमा डुबानले बाँकेवासीले शास्ति भोग्न परेको छ। वर्षेनी वर्षयामा बाँके डुबानमा पर्ने भएकाले यहाँका स्थानीयवासीहरूले समस्या भोग्दै आएका छन्। पहाडी जिल्लामा वर्षा भएपछि बाँकेको गाउँपालिकाहरू डुबानमा पर्ने गरेका छन्। राप्ती, सुनारी, नरेनापुर, डुडुवा, जानकी गाउँपालिकाहरू डुबानमा पर्ने गरेका छन्। भारतले बनाएको लक्ष्मणपुरको बाँधको ढोका वर्षयामा नखोलेकै कारण बाँकेको नेपालगञ्ज र गाउँपालिकाहरू डुबानमा पर्ने गरेका हुन्। भारतले एकतर्फी बाँध नखोल्ने निर्णय गर्नु र अझै सडक निर्माण गरेपछि पछिल्लो समयमा गाउँवासीहरूले जोखिम परेको छ। पहाडी जिल्लामा वर्षात हुनाले राप्ती नदीमा पानीको सतह बढेसँगै बाँके डुबानमा पर्ने गरेको हो। डुडुवा गाउँपालिकाको 6 वटा वडा मध्ये 4 वटा वडा वर्षेनी डुबानमा परेकै कारण धानबाली सहित मानवीय समस्या यस वर्ष पनि दोहोरिएको छ। लक्ष्मणपुर बांध वो बंधा है, पानी यहाँ रुक जाता है, जा ही नहीं पाते। तब धीरे धीरे जब खत्म होते तब जाते थोड़ा थोड़ा करके पानी निकला करते। ऊंचवा पर हम लोग बसा गा है, गांव छूट गया। अब यहाँ ऊंचवा पावा गा है, बसा गा है। तब जाए के रे यहाँ जानो यहाँ ऊंचे पर नहीं जंगलदार करीब में आवते। जंगलदार है नहीं मतलब बाढ़ भाड़ आवते तो जानो हम लोग सुरक्षित है ना। और का है कोई प्रशासन नहीं कहा है कि यहाँ रहो। हम लोगन के अपने खुद उजेड़ के जब बूढ़े लागेगा तो खुद उजेड़ के बसा गा है, अपने अपने जगह रहा है। लक्ष्मणपुर बांध इंडिया के सरकार लक्ष्मणपुर बांध ही से के वजह से अपन जनता बचाई दी से। हमरे नेपाल के जनता का इतना दुख कर दी से इंडिया के सरकार। फिर हमरे नेपाल के सरकार 2/3 के बहुमत के सरकार है। इका तो कुछ देख के कर दे चाहिए कि हमरे जनता पीड़ित है, बूझत है। हमरे से पोस्ट बनाए दी से। अब देखो पोस्ट में यहाँ सरकार कुछ नहीं देखा था। पोस्ट वाले बेचारे यहाँ सशस्त्र बल बैठा है, उनका पन्नी भी नहीं है। बरसात में बेचारे डूबत है, वो करत है। उनको लगी तो तहरे माथी पानी यहाँ डूबे वाले जमान से तहरू यति पानी लाग्छ यहाँबाट त
अब के गर्ने यहाँ त धेरै तकलीफ छ। हामीहरूको घर देख्नु न माटोका थियो, सबै भाँचिन्छ। 5 दिन साँची नहीं खाए बंधा पार से खाए खावा है तब खावागा आई घर में। अब ये क्या घर में रहागा है तो कहे ना बताऊँ। अत्ता पानी रहा बदले पर आए घर में भाग गवागा है, लड़के बच्चा लेकर यहाँ गेहूँ धान चाउर सब बही गा है। बाँधको गर्दाले धेरै गाह्रो बनाइदिएछ यताको जनता। कति घर पनि तीनवटा वडा छन्, पुरै डुबानेमा हुन्छ। माथि अब डाँडा यता कुनै मान्छे त यता जान्छन् बाँधमा उभे हुन्छन्, कुनै मान्छे जङ्गलमा उभे हुन्छन्। उँचो स्थल देखेर आफ्नो जान त बचाउनु पर्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो समय मनसुन थप सक्रिय भएकाले देशभर उच्च सतर्कतासँगै सावधानी अपनाउन आग्रह गरिएको थियो। स्थानीय प्रशासन बाँकीले राप्ती नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह पनि गरेको छ। राप्ती नदी आसपासको तटीय क्षेत्रमा बाढी तथा डुबानका कारण मानवीय र धनमालको क्षति हुन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै सतर्कता अपनाउन स्थानीयलाई आग्रह गरिएको हो। र विशेष गरेर चाहिँ अब यो अर्ली वार्निङ सिस्टम चाहिँ हाम्रो राम्रो भएको हुनाले चाहिँ अब यो मानवीय क्षति चाहिँ त्यति हुँदैन, अब भौतिक क्षति चाहिँ हुन्छ नै। अब सबभन्दा राम्रो पक्ष के छ भन्दाखेरि अब हाम्रो अर्ली वार्निङ सिस्टम चाहिँ राम्रो भएको कारणले गर्दाखेरि 6-7 घन्टा अगाडि नै हामी चाहिँ तटीय क्षेत्रका चाहिँ बासिन्दाहरूलाई चाहिँ अब सुरक्षित ठाउँमा लैजान्छौँ। अब ठुलो चाहिँ अब डुबान चाहिँ लामो दिनसम्म रह्यो भने चाहिँ अब हामीले हेलिकप्टरबाट पनि अब रेस्क्यु गर्नुपर्ने हुँदाखेरि हेलिप्याडहरू पनि 12-13वटा जति बनिसकेको छ। र विशेष गरेर चाहिँ अब यो हाम्रो तर्फमा चाहिँ अब त्यसरी बाढी आउँदैछ, डुबान हुँदैछ भन्दाखेरि चाहिँ अहिले के राम्रो पक्ष छ भन्दाखेरि हामीले चाहिँ इन्डियातर्फको डिओसी र हामीले डिस्ट्रिक्ट मजिस्ट्रेटलाई चाहिँ यहाँबाट खबर गर्छौँ। किन राप्ती र यसको आसपास क्षेत्रमा मनसुन सक्रिय भएको छ। पहाडी जिल्लामा वर्षात हुनासाथ राप्ती नदीमा बाढी आउने भएकाले सुरक्षा संयन्त्र, रेड क्रस, विपद व्यवस्थापन समितिलाई विपद आइपरेको खण्डमा तत्काल उद्धार तथा राहत कार्यमा जुट्न भनिएको छ। वर्षेनी वर्षातको समयमा बाँकेको नरैनापुर, डुडुवा र राप्ती सोनारी गाउँपालिका तटीय क्षेत्रका बस्ती डुबानमा पर्ने गरेका छन्। भारतले राप्ती नदीमा लक्ष्मणपुर र कलकलवा तटबन्ध बनाएपछि राप्ती नदीमा बाढी आउँदा राप्ती सोनारी गाउँपालिकाको फतेपुर, डुडुवा गाउँपालिका खोलिया, बेतहनी, बनकट्टी, कम्दी र नरैनापुर गाउँपालिकाको गंगापुर, मटेहिया, नरैनापुर तथा लक्ष्मणपुर गाउँ डुबानमा पर्ने गरेको छ। यस्तै पछिल्लो समय भारतले 10 गजामा सडक जस्तो बाँध बनाएपछि बाँकीको डुडुवा गाउँपालिकाको हिरमिनिया, नेपालगञ्ज उपमहानगरपालिकाको जयसपुर, खजुरा र जानकी गाउँपालिकाको साईगाउँ, राधापुर लगायत ठाउँ डुबानमा पर्ने गरेका छन्। राप्ती नदीमा बनाएको लक्ष्मणपुर बाँध र कलकलवा भन्दा सडक जस्तो बाँधले डुबानको क्षेत्र बढाएको बाँकेका प्रमुख जिल्ला अधिकारी गुरुङबाङ बताउँछन्। भारी वर्षा र वर्षासँगै आउने बाढीका कारण यी क्षेत्र डुब्दै आएका हुन्। अझ भारी वर्षाकै कारण नेपालगञ्ज उपमहानगरपालिका विभिन्न वडा र बस्तीहरू समेत डुबान पर्ने गरेको छ। नेपालगञ्जको पानीको निकास पनि सडक जस्तो बाँधले थुनिँदा पानीको प्राकृतिक बहाव रोकिएको छ, जसका कारण मानवीय तथा भौतिक क्षति वर्षेनी बिहोर्नु परेको छ। बाँकेको डुबानपछि सप्तरीमा कोशी ब्यारेजले वर्षेनी गरेको मानवीय तथा भौतिक क्षतिको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। भारतद्वारा निर्मित कोशी ब्यारेजका कारण सप्तरीमा वर्षेनी डुबानमा पर्ने गरेको छ। कोशी नदीमा आउने बहाव नदी क्षेत्रमा भइरहेका भौतिक संरचनाले बाढी गाउँ बस्तीमा पुगेको छ। बाढी बस्तीमा पुगेको मात्रै छैन, हजारौं हेक्टर खेतीयोग्य जमिन डुबानमा पर्दै आएका छन्। यद्यपि कोशी ब्यारेजकै कारण डुबान हुँदै आएको घटना नयाँ भने होइन। कोशी सम्झौतापछि यस क्षेत्रमा वर्षेनी डुबानले हजारौं बस्ती र हजारौं हेक्टर जमिन डुबानमा पर्दै आएका हुन्। वर्षात सुरु भएसँगै कोशी आसपासमा त्रास सुरु हुन्छ। आकाशमा बादलसँगै बस्तीमा बाढीको डुबानको त्रास फैलिन्छ। यो नियति यस वर्ष मात्रै होइन, वर्षेनी दोहोरी रहन्छ। विशेष गरी भारतसँगको कोशी सम्झौतापछि यस्तो नियति वर्षेनी भोग्न परेको हो। सन् 1954 मा भएको कोशी सम्झौताले अहिलेसम्म यस क्षेत्रका स्थानीयले शास्ति खेप्न परेको हो। बाढ़ के टाइम में 1 नंबर, 2 नंबर, 3 नंबर, 4 नंबर, 6 नंबर, 8 नंबर, हल्का 9 नंबर, मतलब आधा नगर पालिका डुबान में रही है। डुबान में रही है। में अपने सब किस पहल कर लिए कि नहीं? भारत सरकार बीच में मानो ना टिलाठी कुलाड़ी पर ले एकटा वार्ड
वो वहाँ डुमान छे हमरा सबके हलमा नगर कंकाली तो सब भारत ही डुमान छे चैनल कारण से अखनियो भारतीय पक्ष के काम सब देख रहल छै, काम शुरू निक काम नहीं भए रहल छै, काम तो भए छै लेकिन निक काम नहीं भए रहल छै, निक काम नहीं भए रहल जैसे धार रुकते पानी रुकते से नहीं भए रहल छै, जथाभावी काम कए रहल छै, जथाभावी एमे प्रशासन मौन छै, सब मन छै, अखनियो काम भए रहल छै, भारतीय काम भए रहल छै, जालिए भर छै, एकटा 100 जाली भरत 200 जाली लिखाबै छै, खाली बिल बनाबै छै, निक काम नहीं होइ छै, बोरा लगाबै छै, जते बोरा लगबे के ओतने लगबै छै, जितना नहीं लगबै तता लगबै छै, मनमानी काम भए रहल छै। कोसीमा पानीको बहाव बढेसँगै 56 ढोका नै बन्द हुन्छ। सबै ढोका बन्द भएपछि बाढी गाउँ पस्छ। विशेष गरी पश्चिमतिरको ढोका बन्द हुने गर्दछ, जसबाट नेपाली भूमि डुबानमा पर्दछ। भारतले कोशी लगायत अन्य क्षेत्रमा पनि विभिन्न संरचना खडा गरेर वर्षेनी डुबान गर्दै आएको छ। कोशीमा आउने बाढीले यस क्षेत्र वर्षेनी असुरक्षित हुँदै आएको छ। विगतमा शासकहरूले गरेको कोशी सम्झौताका कारण सप्तरी लगायतका क्षेत्रमा स्थानीय वर्षेनी डुबानको समस्या भोग्दै आएका छन्। नेपाल सरकारका केही मान्छे आउँदैन, उताबाट ठुलो ठुलो मान्छे आउँदैन। अब यता बानको काम सुरु गरिरहेछ। अब हामीहरूको यता पानीको यो घर चाहिँ पानीमै टुटेछ, पानीमै टुटेछ। सामान क्षति भए से उता 4-5 लाख का घर बनेलू कहीं बुझू 3 लाख टका उठा के ब्याज पर घर बनेलू बना के उन्हें मुखिया दलक सहयोग बढ़िया करलक से कुछ 10,000-15,000 सहयोग करलक। पानी में की समस्या है सारा के करलक। पानी में हमरा आर के भारत सरकार से अधिक खुनलक तई में अहाँ के हमरा के पूरे क्षति है हमरा के वो सब धान गेल गेल। कोशी जब चैनल खुनलक या भारत सरकार के द्वारा हमरा से पानी पूरा एक नदी में आवे छै, लगी से हमरा धान के क्षति है छै। नेपाल सरकार हमरा क्षतिपूर्ति कुछ न दिलक है, अखन तक सर कुछ भेले पूरा पानी भारत सरकार का चैनल जे खोलक जे पूरा पानी सर आबि रहल छै, पूरा खेती घर में पानी घुस गेले, घर में सर पानी छै। इस पानी को पूरा गर्नुहुन्छ भने त 100% मा तपाईको 95% घट्छ। 95% खेतीबारी नष्ट भएको छ। 95%। यसको मुख्य कारण के हो त? मुख्य कारण त्यही पानी, बस यो पानी हो, पानी नै मुख्य कारण। जब भारतले त्यहाँ च्यानल खनिरहेको थियो त्यति बेला तपाईहरुले विरोध गर्नु भएको थियो? विरोध त गर्छु नि, विरोध गरेर के गर्नु, हामी तिनीहरुसँग सक्दैन, तिनीहरु आफ्नो हिसाबले काम गर्छ। नेपाल सरकारले कुनै स्थानीय प्रशासनले कुनै चासो दिएन? स्थानीय प्रशासनले बेला बेलामा चासो देखाएको छ तर तिनीहरु टेर्दैन। कोशीको बहाव बढेसँगै डुबानको समस्या त छँदैछ, यसैमा पनि चुरे क्षेत्रमा वर्षेनी हुने नदीजन्य दोहनका कारण वर्षातमा खहरेले समेत यस क्षेत्रमा शास्ति दिँदै आएका छन्। खहरेले सप्तरीमा तिलाठी, हनुमाननगर, सप्तकोशी, त्रियुगा, खाँडो, महुली, जिता, सिसबारी, सडक, चापिन, मुतनी, अमाहा, सुन्दरी, भलुवाही, चहका र वलान लगायतमा खहरेमा आउने बाढीले सन्तास दिँदै आएका छन्। खेतीपाती तक सब कुछ नष्ट भए गेलै ह। आज कि 2 महीना से वर्षा भए रहल छै, एहिमे मनुष्य के की महमाल चला के सबके बचना मुश्किल भए गेल छै। हमरा सबके बांध जे बनबै छै बॉल दए के खाली कोइप रहल छै, आ ई बड़ा दे के जतऽ ततऽ देबे नहि करै छै, ई कखनी टूटै सब चाहे छै कि हमरा के पैसा पैदा हुए। कोसी के नदी के पानी, पश्चिम से खाड़ो जिता के पानी हमरा सबके बुझल जाए तऽ बहुत गंभीर समस्या एठना जे छै से बीत रहल छै। मनुष्य के धन जन से खेती बाड़ी सब कुछ में समस्या भ रहल छै। रोपल खेत रह गेल छै, हमरा सबके आबी उबाइल नहीं छै। इंडिया के कारण में घर दुआर दुमान करैया, बांध बन रहल ये इंडिया का। इंडिया के बांध के कारण आगे घर डुबान में पड़े। हां डुबान में या सब चीज है, सब करन के डुबान में के सब बड़ा सब भीज गेलै, कोई देखनार नहीं छै, कोई सुननार नहीं छै। बारिश में उमर रहल छी हमरा सबके। हां गोटा गछो नहीं देख रहल छै। पहिले हमरा कोनो ई पानी कतऽ के पानी छियै? ई इंडिया जा रहल छै 500। इंडिया के पानी छियै? ये नेपाल वाला पानी छै, इंडिया जा रहल छै। वन बन ई प्रत्येक वर्ष हमरा सबके बहुत दिक्कत है। की दिक्कत है? अखनियो घरो द्वार पर देखियो, यहू साइड में पानी, वहू साइड में पानी, मतलब निकले के समस्या नहीं, खेती बाड़ी सब डूब गेल।
धान पात जे भी रोपना छी सबटा गल गेल तऽ आब की करबै हेल डूबि के बांध पर रहै छी एना ओना से जरना काठी आबैए तऽ ओहिमे से लए जाके अपन गुजर काटै छी बहुत दिक्कत वाला बात है। सप्तकोशीमा आउने बाढीले वर्षेनी सप्तरीका हनुमान नगर, कंकालिनी, राजविराज नगरपालिका, तिलाठी गाउँपालिका, रामपुर मलहनिया, जोगिनिया लगायतका दर्जनौं बस्ती डुबानमा पर्दै आएका छन्। त्यसैगरी सुनसरीको इनरुवा, लौकी, भण्टाबारी लगायतका दर्जनौं गाउँ नगर डुबानमा पर्दै आएका छन्। कोशीमा हरेक साल नियत वर्ष भारत सरकारबाट कसरी पानी पश्चिमतिर ठेलियो र त्यसले गर्दाखेरि हनुमान नगर, गोबरगाडा, तपाईँलाई हनुमान नगर, गोबरगाडा, तिलाठी, मधुवापुर आदि यी सबै गाउँलाई नाश गर्ने, कहिले च्यानल खनेर पानी हेर्न ल्याइदिने, कहिले ढोका बन्द गरेर गर्ने, यो नियतै उसको अहिले ठिक छ के आफ्नो संसदमा बोल्दैछौँ। सरकारले यसको बारेमा पहल गर्नुपर्छ र गर्दै पनि छ, तर उसले एक नसुनेर अहिले बोर्डर किनारमा जहीँ तहीँ तपाईँ बाँध बाँधिदिएको छ। कोशी ब्यारेजमा च्यानल खनेको छ, उक्त च्यानलबाट चाहिँ पानीको बोहान चाहिँ नेपालतिर फर्काइएको छ, जसका कारण यहाँका हजारौँ जनता चाहिँ अहिले पीडामा छन्। यहाँ ठुलो जनधनको क्षति भएको छ भने किसानहरूको धान बाली नष्ट भएको छ। यसरी वर्षेनी छिमेकीकै हेपाहाका कारण हजारौं नेपालीले शास्ति खेप्नु परेको छ। वर्षात सुरु भएसँगै आउने नदीमा आउने बाढीले मानवीय तथा भौतिक क्षति बिहोर्नु परेको छ। मुख्य गरी भारतसँग भएका गलत सम्झौताकै कारण कोशीका तल्लो तटीय क्षेत्र सधैँ सन्तासमा बाँच्नु परेको छ। यो नियति आजको होइन, हिजोको हो। शासकहरूको बेइमानीका कारण छिमेकीसँग गरिएको गलत सम्झौताले यस्तो समस्या भोग्नु परेको हो। यसर्थ नेपाली शासकहरूले भारतसँगको सीमा विवाद सल्टाउँदा समग्र प्याकेजमै हल गर्ने गरी कदम उठाउन जरुरी छ। हस्त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।